नमस्कार दर्शकबिन्दु हाम्रो डिएसटिभीको दर्शकहरूको लागि हामी हाम्रो च्यानलमा सधैँ राजनीतिक अन्तर्वार्ता राजनीतिक कार्यक्रम विभिन्न कार्यविधि उपस्थापन गरिरहेका थियौँ तपाईँहरू समक्ष। आजको हाम्रो उपस्थापना वा कार्यक्रमको विधि वा विषय केही व्यतिक्रमता छ वा डिफरेन्स छ, किनकि हामी अहिले राजनीतिदेखि अलिकति टाढो हटेर समाज अनि समाजको हितको निम्ति हाम्रो देशभरि समाजकर्मीहरूको वा सोसल वर्करको जुन योगदान वा कर्मनिधि भविष्यको लागि उनीहरू के सोचेको हुन्छ, समाजको लागि के सोचेको हुन्छ, त्यही विषय उपस्थापन गरेका छौँ दर्शक तपाईँहरूको समक्ष। आज हाम्रो यो कार्यक्रम विशेषतः दार्जिलिङको एकजना रेनवान्ड समाजकर्मी, उहाँलाई पेसादार समाजकर्मी पनि भन्न सकिन्छ, किन समाजकर्मीको दुईवटा डेफिनेसन हुन्छ, त्योमा हामी तपाईँको भूमिका निभाउँदैछौँ। उहाँको के कसो छ हामी एकछिनमा तपाईँ उहाँहरूसँग परिचित पनि तपाईँहरू चिन्नुहुन्छ, राज्यभरिकै मान्छे साथ चिन्छ उहाँको विशेष कार्यक्रमले गर्दाखेरि। नवीन नर्बर्ट शर्माज्यू, नवीन नर्बर्ट शर्माज्यू नमस्कार। नमस्कार मिलनजी, नमस्कार नवीनज्यू। हामी एउटा भूमिकामै शब्द फेकेको थियौँ जे समाजकर्मी वा सोसल वर्कर। सोसल वर्करको दुईवटा दिग हुँदो रहेछ। एउटा समाजकर्मीलाई हामी साधारणतः समाजकर्मी भन्छौँ, जिनीहरू प्रोफेसनल समाजकर्मी, उहाँहरूको डेफिनेसन वा उनीहरूको भिन्नता, समाजकर्मीको भिन्नता के हो? ओके, थ्याङ्क यू सो मच। अलिकति मार्क्स खोलेर बोल्नु पऱ्यो म। हामी यहाँ सोसल डिस्टेन्स अलिकति बोल्नु अप्ठ्यारो। एनिवे अब तपाईँले एउटा ठुलो एकदमै इम्पोर्टेन्ट कुरा तपाईँले निकाल्नु भयो र अहिले जुन चाहिँ दार्जिलिङमा देख्नु भएको छ कि यो कोभिड-19ले गर्दाखेरि धेरै धेरै क्षेत्रहरूमा ठुलो स्थलदेखिको लिएर सानो स्थलसम्म धेरैजनाले समाजको सेवा गरिरहेको छ। चाहे रिलिफ वर्क दिएर होस्, चाहे मेडिसिन प्रोभाइड गरेर होस्, चाहे क्वारेन्टाइन होमहरू सुरु गरेर होस्, विभिन्न प्रकारले गरिरहेको छ। र जुन चाहिँ विषय तपाईँले आज निकाल्नु भयो एकदमै राम्रो विषय हो यो, किनभने दार्जिलिङमा विशेष गरी यो सोसियल वर्क को त अब यहाँनिर कलेजहरू डिग्रीहरू पनि छैन खासमा त। अब त्यसमा चाहिँ पर्टिकुलरली सोसियल वर्कलाई हेर्दाखेरि दुई प्रकारले चाहिँ हामी यसलाई हेर्न सकिन्छौँ। एउटा चाहिँ हो तपाईँको सामान्य जसले पनि गर्छ, अब दान दक्षिणाको काम अथवा कुनै पनि सामाजिक कामहरूमा, जस्तै कसैको घर बनाइदिनु, अब कसैलाई कुनै प्रकारले सहयोग गर्नु, त्यो चाहिँ एउटा सोसियल वर्क, एकपट्टिको सोसियल वर्क, विच लेम्यान सोसियल वर्क जुन चाहिँ भन्छौँ हामी। अर्को चाहिँ हुन्छ तपाईँको एउटा प्रोफेसनल सोसियल वर्क। वाट इज द प्रोफेसनल सोसियल वर्क? शर्मा, हजुर, यो त कसले थाहा पनि थिएन होला, सायद बहुत मान्छेलाई थाहा पनि छैनन्। हाम्रो दर्शकहरूलाई सायद बहुत दर्शकलाई थाहा छैन। बहुत इन्ट्रेस्टिङ कुरो हो। हजुर, यो सोसियल वर्क बेसी यो तपाईँको प्रोफेसनल सोसियल वर्कमा चाहिँ यो चाहिँ फुल फ्लेजेड युनिभर्सिटी डिग्री नै हुन्छ यसमा। अच्छा, एउटा चाहिँ तपाईँको बेसिकली बिएसडब्ल्यू भन्छौँ, ब्याचलर इन सोसियल वर्क। अच्छा, 3 वर्षको कोर्स हुन्छ। अनि एउटा चाहिँ हुन्छ मास्टर्स इन सोसियल वर्क, मास्टर्स। त्यसपछि तपाईँको अझै हायर गर्नुभयो भने त अहिले पिएचडी पनि छ तपाईँको उसमा, यो ठुल्ठुलो युनिभर्सिटी। त यसमा चाहिँ विशेष गरी यो डिग्री लिएर चाहिँ एउटा प्रोफेसनल सोसियल वर्क भनिनु सकिन्छ, किनभने एउटा प्रोफेसनल सोसियल वर्कको कोड अफ एथिक्सभित्र आइहाल्छ। जस्तै तपाईँ जर्नलिजममा पनि अब तपाईँ एउटा वरिष्ठ चिफ एडिटर हुनुहुन्छ डिएसटिभीको, यु अल्सो हेभ अ कोड अफ एथिक्स। त्यो कोड अफ एथिक्सले बाँधिएको हुन्छ त्यसमा चाहिँ। र प्रोफेसनल सोसियल वर्क र अब जुन चाहिँ लेम्यान सोसियल वर्क जुन चाहिँ भन्छौँ, यसको अलिकति भिन्नता पनि अब तपाईँलाई भन्नु मलाई मन लाग्यो। यसमा चाहिँ के छ भनेदेखिको तपाईँको लेम्यान सोसियल वर्कमा चाहिँ सस्टेनेबिलिटी चाहिँ हुँदैन तपाईँको। त्यो चाहिँ इमिडिएटली गरिहाल्नु पर्ने। सस्टेनेबिलिटी जुन कुरा हुनु नि, हजुर, यो सस्टेनेबिलिटीको शब्दलाई नि तपाईँले नेपालीमा प्रयोग गर्दा के शब्द बोल्छ? किन भन्नुहोस् त, हामी तपाईँको यो शब्द बुझे, हाम्रो यस्तो पनि दर्शक छ जुन यस्तो रिमोट एरियामा भेट्छ, उहाँहरू पनि यो शब्दलाई बुझ्ने गाह्रो नहोस् वा साह्रो नपरोस्, बुझ्ने सजिलो होस्, त्यो शब्दलाई तपाईँले नेपालीमा भनिदियो भने सजिलो हुन्छ। फाइन। त्यो त्यसको लागि चाहिँ विशेष गरी अब एउटा इक्जाम्पल भनौँ न, डेली तपाईँले माछा मार्दै कसैलाई दिनुभयो। हजुर, ओके, माछा मार्दै एउटा कम्युनिटीलाई माछा मार्दै दिनुभयो, त्यो पनि सोसियल वर्कै हो है।
तर अब आज पनि मारेर दिनुहुन्छ, ठिकै छ, उसले खान्छ परिवारमा गएर, भोलि पनि मारेर दिनु पऱ्यो, पर्सि मारेर दिनु पऱ्यो। र कति दिनसम्म चाहिँ मारेर दिइरहने उनीहरूलाई भन्दाखेरि चाहिँ के हुन्छ भने यस्तो प्रकारको एउटा लेम्यान सोसियल वर्कमा चाहिँ मान्छेलाई अझ डिपेन्डेन्ट बनाउने डर हुन्छ तपाईँको। अच्छा अच्छा प्रोफेसनल सोसियल वर्कमा चाहिँ के हुन्छ, माछा नमारेर चाहिँ उसलाई चाहिँ जाल बुनेर जाल हान्नु सिकाउँछ, अच्छा अच्छा ताकि भोलि चाहिँ यसले आफ्नो खुट्टामा उभिन सकोस्। यस, उसको खुट्टामा आफै उसको परिवार उठ्नु सकोस्। दिस इज द डिफरेन्स बिट्विन प्रोफेसनल एन्ड सिम्पल तपाईँको इक्जाम्पलमा ज्यू ज्यू एकदमै साधारण हिसाबमा भन्दाखेरि चाहिँ अब त्यसको फुल डेफिनेसनमा चाहिँ नगएर, र यो सोसियल वर्कमा चाहिँ विशेष गरी तपाईँको धेरै स्ट्रिम्सहरू छ। तपाईँले हेर्नुभयो भने यसमा मेडिकलमा पनि सोसियल वर्करहरू हुन्छ, सोसियोमा पनि सोसियल वर्करहरू, इकोनोमिकल इस्युजहरूमा पनि, इभन अहिले त मिलिट्री साइन्समा पनि सोसियल वर्करहरू रहेछ। र तपाईँको इभन इन्डस्ट्रीमा जस्तै हाम्रो चिया बगानहरू, विभिन्न चिया बगानहरू छ। अब एज पर दि तपाईँको यो लेबर एक्ट, इन्डस्ट्रियल एक्ट पनि भन्छ, लेबर वेलफेयर एक्ट पनि भनिन्छ, त्यसको हिसाबले चाहिँ 1000भन्दा बेसी वर्करहरू छ भने त्यहाँ पनि एउटा वेलफेयर अफिसर चाहिन्छ, विच कम्स फ्रम द ब्याकग्राउन्ड फ्रम सोसियल वर्क। सो यो चाहिँ भिन्नताहरू छ तपाईँको। मतलब तपाईँले एकदम सजिलोसँग बुझाउन सक्षम हुनुभयो, वा हामीले हाम्रो दर्शकलाई पनि सायद बुझ्न सक्षम भयो होला सबैले। कुरो के रहेछ नि शर्मा सर, एक्चुअली हेर्नुहोस्, एकजना सोसल वर्कर उहाँको कार्य र उहाँको कर्मले गर्दाखेरि उहाँलाई चिनिन्छ। एकजना सोसल वर्कर वा समाजकर्मी एक दिनमा परिचित लाग्नु पर्दैन, बहुत समय लाग्छ उहाँलाई। अहिलेको हामी देख्छौँ राजनीतिक मैदानमा राजनीतिक नेताहरू पनि भन्छ सामाजिक कार्य गर्दैछौँ, विभिन्न नेचुरल क्लाइमेट वा आपदा होस्, प्राकृतिक आपदा होस्, वा कोही महामारी आओस्, त्यसमा पनि राजनीतिक नेताहरूको सहभागिता देखिन्छ। त्यो राजनीतिक नेताहरूको जुन सहभागिता र प्रोफेसनल जुन सोसल वर्करमा समाजकर्मी जुन छ उहाँहरूको सहभागिता बिट्विन डिफरेन्ट, तपाईँले कुन आधारले हेर्नु हुँदैछ? अब एक प्रकारले त भनिन्छ कि यस, अब म त अपोलिटिकल मान्छे हो, त्यस तर पनि अब पोलिटिक्सको हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको इभन पोलिटिसियन्स आर अल्सो सोसियल वर्कर, किनभने उहाँले जनजातिको लागि नै काम गरेको हुन्छ, चाहे त्यो कुनै पनि क्षेत्रमा होस्, है। र अर्को कुरो चाहिँ देयर इज अ सेयिङ अल्सो, अब भनाइ छ कि द हाइएस्ट फर्म अफ सोसियल वर्क इज पोलिटिक्स। अनि हामी पनि देख्छौँ कि सानोतिनो सोसियल वर्क कहिलेसम्म चाहिँ गरिरहनु सकिन्छ, किनभने त्यसको लागि अब एउटा सस्टेनेबल सोसियल वर्कको लागि चाहिँ तपाईँको लागि फन्डिङ चाहिन्छ, तपाईँको लागि इन्फ्रास्ट्रक्चर चाहिन्छ, त्यो प्रकारको एउटा माहौल हुनु पऱ्यो, ताकि एउटा कम्युनिटी चाहिँ आफ्नो खुट्टामा उभिने टाइपको हुनु सक्नु पऱ्यो। तर यहाँ चाहिँ भेरी इन्ट्रेस्टिङ कुरा तपाईँले गर्नुभयो, पोलिटिक्सले धेरै कुरो फरक ल्याउनु सक्छ हजुर, बिकज दे हेभ अ लार्जर स्पेक्ट्रम अफ पोलिसी गभर्निङ, त्यसमा नि गभर्नेन्सको कुरा हुन्छ। सायद तपाईँ र मैले मिलेर यो गाउँको लागि, त्यो गाउँको लागि हामीले अलिकति केही गर्न सक्छौँला, तर एउटा पोलिटिकल माध्यमले हेर्दाखेरि चाहिँ, पोलिटिकल स्पेक्ट्रममा हेर्दाखेरि चाहिँ पुरा रिजनै, पुरा राज्य नै तपाईँको त्यो पोलिसीमा आउनु सक्छ, इम्प्लिमेन्ट गर्नु सक्छ। त्यसमा जस्तै धेरै गभर्मेन्ट तपाईँको संस्थाहरू छ, जस्तो वुमन एन्ड चाइल्ड डेभलपमेन्ट भनौँ, एउटा भेरियस ट्राइबल सेड्युल कास्ट, सेड्युल ट्राइबहरूको आफ्नो आफ्नो संस्थाहरू छ, उनीहरूको गभर्मेन्टै भनौँ न है, तपाईँको इभन वुमेन्स इम्पावरमेन्टकै अलगै छ। सो उनीहरूले चाहिँ पोलिटिक्सले र पोलिसीले चाहिँ धेरै नै शाखा कभर गरिहाल्छ तपाईँको। इट विल रियली कम इन्टु दि तपाईँको एक प्रकारको डल्लै नै तपाईँको होलिस्टिक डेभलपमेन्टको कुरा हुन्छ। तपाईँले यो जुन कुराको भयो राम्रो कुरा भन्नुभयो तपाईँले। हेर्नुहोस्, अहिले हामी हाम्रो आफ्नो देश इन्डियामा देखिँदैछ जेन्युन पोलिटिसियन साथै जेन्युन सोसल वर्कर जिनीहरू छ, एकदमै नामी नामी सोसल वर्कर, उहाँहरू काहीँ न काहीँ पोलिटिकली गतिधारामा धावित पनि हुनुहुन्छ र उहाँहरूको सँगै पनि पोलिटिकली एउटा कतै न कतै लिहाज देखिन्छ। म्याक्सिमम् सोसल वर्करै त पछि गएर कोही न कोही पोलिटिकल पार्टीको मेम्बर अफ पार्लियामेन्ट हुँदैछ र काहीँ न काहीँ गएर एउटा ठुलो राजनीतिक अहदा लिएर बसिँदैछ।
नवीन नरबट शर्मा कहीँ न कहीँ उहाँको राजनीतिक इरादा वा समाजकर्मीको साथसाथमा कोही एट्याचमेन्ट देखिन्छ उहाँको शब्दमा पनि कहीँ न कहीँ देखिँदैछ जे एट्याचमेन्ट हुँदैछ। त्यस्तो त केही छैन, किनभने अब एउटा पोलिटिक्समा जानु लागि चाहिँ तपाईँको एउटा प्राइमेरी मेम्बरसिप पनि लिनुपर्छ र एउटा ट्याग लागिन्छ है। सोसियल वर्क र अब पोलिटिक्स एज सच हेर्दाखेरि चाहिँ एउटा साधारण मान्छे म जस्तो एउटा सिटिजन अफ दार्जिलिङ है, त्यस्तो अरू धेरै छ हामी यहाँनिर जो चाहिँ पोलिटिक्ससँग चाहिँ डाइरेक्टली हाम्रो ट्याग छैन, हामी कुनै प्रकारले गाभिएको छैन। भन्नुमा पनि अप्ठ्यारो छ जुन प्रकारले तपाईँले क्वेसन राख्नुभयो। किनभने हेर्नुहोस्, हामी अपोलिटिकल भन्दा पनि हामी डाइरेक्टली अर इन्डाइरेक्टली हामी पोलिटिक्ससँग मुछेकै छौँ। यो त मैले यही भन्ने खोजेको तपाईँको मुखबाट। किनभनेदेखिको मिलनजी हो 5 वर्षमा एकपल्ट अथवा 3 वर्षमा एकपल्ट हामीले भोट हालेकै हुन्छौँ। सो वी आर देयर इन्टु द पोलिटिकल गेम। राइट नम्बर 1 को। सेकेन्डली जुन उम्मेदवारलाई हामीले उयो गर्छौँ, एउटा आशा एउटा भरोसा राखेर हामीले एउटा हाम्रो पनि केही हुन्छ कि डेभलपमेन्ट भनौँ। अब अहिले डेभलपमेन्ट ठुलो कुरा छ है, विकासको कुराहरू यो बनिन्छ कि त्यो पो हुन्छ कि हाम्रो हस्पिटल पो ठिक हुन्छ कि एजुकेसन सिस्टम पो ठिक हुन्छ कि लार्जर पोलिफरेट भनेको मैले हाम्रो टी गार्डन इस्युजहरू पो ठिक हुन्छ कि अहिले जुन चाहिँ दार्जिलिङमा भएको, अब दार्जिलिङमा बसेर दार्जिलिङको जुन चाहिँ यसमा हेर्दाखेरि त हेर्नुहोस्, अब त्यसै कारण चाहिँ यु क्यानट से द्याट यु आर अवे फ्रम पोलिटिक्स। सम अर द अदर तपाईँ इन्भल्भ हुनु नै हुन्छ। तपाईँ यु आर अल्सो अ पोलिटिकल बिङ। मतलब जतै घुमेर खायो भने यतातिर घुमेर खायो भने मुखमै जान्छ, डिरेक्ट खायो भने मुखमै जान्छ। डेफिनेटली हामी इन्भल्भ छौँ, किनभने जुन चाहिँ रिप्रेजेन्टेटिभ हामीले आफ्नो बहुमूल्य भोट दिएर हामीले उनीहरूलाई खडा गरेको छौँ, हामीले उम्मिद राख्छौँ। वी आर अल्सो अ पार्ट अफ पोलिटिक्स। वी क्यानट एस्केप फ्रम द्याट। मतलब तपाईँले एकदम सदासट्टा भनिदिनु भयो। एकदमै हजुर। शर्माज्यू, यो हेर्नुहोस्, तपाईँ पनि सायद बहुत कार्यको वा कर्मको विषयमा हाम्रो दार्जिलिङवासीलाई कम्ती मात्रामा थाहा छ। हाम्रो देश पनि 2005 मा जुन आशाको प्रोजेक्ट सम्पन्न भयो, त्यति बेर सेन्ट्रलमा बिजेपी एन्ड भएर नि 2006 मा तपाईँको कङ्ग्रेसको समय थियो। कङ्ग्रेसको मनमोहन सिंह साहबको हजुर, त्यो टाइमदेखि आशाको एउटा सञ्चालन भयो। तपाईँ उत्तर पूर्वीय राज्यमा साथै हाम्रो छिमेकी राज्य सिक्किममा आशाले तपाईँ निकै सल काम गर्नुभएको छ। सायद यो बहुत मान्छेलाई थाहा छैन होला। हामी नेट हेर्दा वा तपाईँको विषय लिएर कोही छानबिन गर्दाखेरि यो चिज हामीहरू प्राप्त भएछ, जानकारी प्राप्त भएको छ। आखिर उत्तर पूर्वीयको एउटा सानो राज्य, हाम्रो 2टा जिल्लाको बराबर पनि होइन, सिक्किम जहाँ पपुलेसन पनि कम्ती हो, त्यो राज्यमा आशा लगभग 80% सफल। आशाको जुन प्रोजेक्टै भनिन्छ यो मिसन त मिसन आशा मिसन आशा प्रोजेक्ट मिसन एउटा डिफ्रेन्ट शब्द हो। सायद हामीले समाजकर्मीहरू वा समाजले विषय लिएर बातचित कम्ती गर्छौँ भने हामीलाई थाहा कम्ती हुन्छ, किन हामी पोलिटिकली ज्यादा वार्तालाप बेसी गराउँछौँ भनेर व्यक्तिगत मेरो कुरा भन्दैछु। सिक्किम जतिको हाम्रो यो क्षेत्रमा किन आशालाई हामीले त्यतिको इम्प्लिमेन्ट गर्न नसक्दा, कतै यो स्थानीय राजनीति यसमा इन्भल्भमेन्ट छ, राजनीतिको कोही चक्कर जस्तो लाग्छ तपाईँलाई? तपाईँको उत्तर दिनुभन्दा अगाडि चाहिँ म अलिकति आशाको विषयमा अलिकति भन्नुभयो कि अब त धेरैलाई जानकारी छैन यसको विषयमा भनेर। अनि यो आशाको प्रोग्रामको विषयमा अलिकति म भन्न चाहन्छु, इफ यु हेभ टाइम। तपाईँको लागि हामी निर्दिष्ट वार्तालापको हाम्रो 30-32 मिनटको टाइम छ तपाईँको लागि। अनि अहिले सुन्नुमा आउँदैछ धेरैजना आशा दिदीबहिनीहरू धेरैजना चयन भएर अहिले उनीहरूले अब नयाँ काम सुरु गर्नु आँट्नु भएको छ उहाँहरूले है। उहाँहरूले धेरै धेरै कङ्ग्रेचुलेसन्स अनि अल द बेस्ट अल्सो। अनि प्रशासनले पनि जुन प्रकारले उनीहरूले गर्दैछ, सुरुमा चाहिँ म के भन्न चाहन्छु भने यो 2005 मा चाहिँ यो एउटा फ्ल्यागसिप प्रोग्राम हो।
यो फ्ल्यागसिप प्रोग्राम भनेको प्रधानमन्त्री योजना हजुर प्रधानमन्त्री योजनामा चाहिँ विशेष गरी नेसनल रुरल हेल्थ मिसन हजुर राष्ट्रिय स्वास्थ्य यो अभियानमा अभियान चाहिँ यो अन्डर आएको छ। सो राष्ट्रिय स्वास्थ्य अभियान जुन चाहिँ तपाईँको छ नेसनल रुरल हेल्थ मिसनमा धेरैवटा कम्पोनेन्टहरू छ। त्यस बिचमा एउटै सब्जेक्ट हजुर धेरैवटा कम्पोनेन्ट छ। सब क्लास सब सब्जेक्ट एउटा हजुर त्यसमा एउटा कम्पोनेन्ट चाहिँ आशा कम्पोनेन्ट हो। अच्छा त्यसमा चाहिँ विशेष गरी के देख्यो भनेदेखिको विथ द प्रिभियस स्टडी मिनिस्ट्रीको प्रिभियस स्टडी हेर्दाखेरि चाहिँ हेल्थ सेन्टरमा चाहिँ मान्छेहरू किन जाँदैन, हेल्थ सेन्टरको र कुनै पनि सुविधाहरूलाई चाहिँ किन उनीहरूले उपलब्धि लिँदैन, किन प्राइभेट इन्स्टिट्युसनमा मात्रै मान्छेहरू जान्छ भन्दाखेरि चाहिँ उनीहरूले एउटा खास कुरो जुन चाहिँ डेभलपमेन्ट पार्टनर्सहरू फन्डिङ पार्टनर्सहरू र मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर बसेर चाहिँ उनीहरूले हेऱ्यो कम्युनिटी र तपाईँको हाम्रो इन्स्टिट्युसन हेल्थ इन्स्टिट्युसनमा चाहिँ एउटा ठुलो ग्याप उनीहरूले भेटाए। अब त्यो ग्याप चाहिँ कसरी फुलफिल हुन्छ भन्दाखेरि चाहिँ त्यो हेल्थ वर्करले त हुँदैन, हेल्थ वर्कर त अलरेडी छ। त्यहाँनिर चाहिँ अब आशा भन्ने फुल फर्म एग्रिगेटेड सोसियल हेल्थ एक्टिभिस्ट, अब नेपालीमा भन्यो भनेदेखिको मान्यता प्राप्त सामाजिक स्वास्थ्य कार्यकर्ता भनेर चाहिँ एउटा नयाँ ब्रेन चाइल्ड मिनिस्ट्रीले सुरु गर्यो। त्यसमा चाहिँ क्राइटेरियामा के थियो भनेदेखिको तपाईँको 25 वर्षदेखिको 45 वर्षको लेडिजहरू जो चाहिँ घरको कामहरूदेखिको फ्री छ अलिकति र बेसिक एजुकेसन क्लास 8सम्म र उनीहरूलाई चाहिँ कम्युनिटीबाट लिने पनि कसरी नट थ्रु पोलिटिकल इन्स्टिट्युसन्स। त्यो चाहिँ कसो भनेदेखिको थ्रु गभर्मेन्ट मेकानिजमले ग्राम पञ्चायतबाट सेलेक्सन भएर आउनुपर्छ। त्यो मिस्टेक चाहिँ सायद हाम्रो दार्जिलिङले पहिला गरेको थियो। बुझ्नुभयो तपाईँलाई लाग्छ? हजुर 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 त्यो हुँदाखेरि चाहिँ त्यो फेरि दुनियाँभरको काण्डहरू भइरह्यो मिलन्जु तपाईँलाई याद छ। त्यो गर्दाखेरि यो कार्यक्रमहरू बिस्तारै पछाडि लिएर गयो र आशाको चाहिँ जन्म त्यसरी भएको हो कि एग्रिगेटेड सोसियल हेल्थ एक्टिभिस्ट यो मिसन आशा मिसनको र हेर्दा रहँदाखेरि बिकज अफ दिस पोलिटिकल इन्फ्लुएन्स सायद राम्रो नसितले नबुझेर हो कि अथवा मिनिस्ट्रीको गाइडलाइन्स राम्रो नपढेर हो कि फेरि हाम्रो जग्गा डिस्टर्बडै थियो त्यो बेला होइन हुँदाखेरि मिलन्जु तपाईँले विश्वास गर्नुहुँदा हामी 15 साल पछाडि आएको छौँ यो आशा प्रोग्राम। तपाईँलाई लाग्छ होइन यु क्यालकुलेट 2005मा मिनिस्ट्रीले सुरु गर्नुभएको प्रोग्राम फ्ल्यागसिप प्रोग्राम चारैपट्टि सुरु भयो। दार्जिलिङमा 15 वर्ष बादमा अहिले हालैमा सेलेक्सन हुँदैछ। सो वेयर वी आर यु लेट मी नो अलरेडी तपाईँको कुरा 15 साल गयो मतलब 3 फेज अफ एनआरएचएम बितेर गयो। अच्छा भन्दाखेरि त्यो बितेर जाँदाखेरि चाहिँ दुःख चाहिँ मलाई केमा लाग्छ भने नि हजुर नम्बर 1 कुरा चाहिँ यस जुन चाहिँ हाम्रो दिदीबहिनीहरूले पाउनुपर्ने जुन चाहिँ ट्रेनर मोड्युलर ट्रेनिङ 7वटा मोड्युलर ट्रेनिङ छ। 7 वर्ष लाग्छ तपाईँलाई ट्रेनिङ गराउनु टोटल 23 डेज एभ्री इयरको ट्रेनिङ। त्यो एकपट्टि त डल्लै घुमायो भन्दाखेरि त्यहाँबाट जुन चाहिँ आउने नलेज जुन चाहिँ एक्सपर्टिज जुन चाहिँ पकाएको आउने विजडम त्यो हाम्रो आशा दिदीबहिनीले गुमाए। अब कम्पेरिटिभली हेऱ्यो भनेदेखिको अब यहीँ पल्लोपट्टि सिक्किममा हेरौँ अथवा अदर नर्थ इस्टर्न स्टेट्सहरूतिरहरू किन म त्यहाँ पनि काम गर्दै थिएँ हेर्दाखेरि उनीहरूले त्यही शिक्षा त्यही इन्फर्मेसन त्यही नलेज मेडिकल नलेजहरू इन ह्यान्ड अन जब त भन्नु हुँदैन अन त्यो उनीहरूले ट्रेनिङ गर्दाखेरि त्यहीबाट चाहिँ उत्पन्न के भयो भने चाहिँ वान अफ द भेरी इम्पोर्टेन्ट थिङ विच इज कल्ड वुमन्स इम्पावरमेन्ट। अच्छा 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 अहिले अब आशाहरूलाई अरू ठाउँमा गाउँको डक्टर भन्छ हजुर हजुर आशा दिदी डक्टर दिदी भन्छ डक्टर दिदी आशा दिदी भनेको डक्टर बराबरै हो गाउँमा किनभने उसलाई सबै कुरोको नलेज छ। किनभने मैले 7वटा मोडलको ट्रेनिङ भने तपाईँको एउटा फर्स्ट टु फोर्थ मोडल चाहिँ तपाईँको एनसिडी भन्छु म नेसनल कन्ट्रोल डिजिज कन्ट्रोल प्रोग्राम एनसिडिपी भन्छौँ त्यो छ। सेकेन्ड पार्ट तपाईँको RCH2 भन्छौँ रिप्रोडक्टिभ चाइल्ड हेल्थ है। त्यसपछि अब तपाईँको त्यो भित्रमा यिनीहरूको छ। 5th मोडल इज एन एक्टिभिस्ट मोडल अनि 6th and 7th मोडल इज द न्यू बोर्न केयर मोडल। सो त्यो प्रकारको मिनिस्ट्रीले गरेको छ। तर अफसोसको कुरा चाहिँ नि मिलन साहब कि यहाँनिर चाहिँ त्यो कुरो चाहिँ हुनु सकेन। तर बल्ल बल्ल अहिले भर्खर सुरु भएको छ। लेट्स होप थिङ्स विल बी बेटर। तपाईँले हेर्नुहोस् तपाईँलाई आशा राख्नुहुँदैछ यो राम्रै भएर जाओस्। आखिर तपाईँ यति एक्सपिरियन्स भएर आज आशाको लागि यति वर्ष काम गर्नुभयो अदर स्टेटमा आफ्नो राज्यमा तपाईँले किन यसमा ध्यान नदिएको आफ्नो राज्यमा यो मिसन लिएर तपाईँले काम गर्ने किन इन्ट्रेस्ट नदेखाएको
कहीँ कोही पोलिटिकली के भन्न सकिन्छ यसलाई? नम्बर वान त अब हेर्नुहोस् है, धेरै साल अगाडि, अब 2005 भनेको त निकै 15 साल अगाडि हो, 15-20 साल अगाडि हो। म जस्तो धेरैजना व्यक्तिहरू दार्जिलिङ छोडेर अरू ठाउँ जानु परेको छ है। कारण किनभने हाम्रोमा त्यो प्रकारको इम्प्लोइमेन्ट जेनेरेसन यहाँ छैन है, फेददेखिको लिएर टुप्पोसम्म। हजुर, त्यो प्रकारको हाम्रोमा सेक्टरहरू पनि छैन। अलिकति हेर्नु भनेदेखिको हाम्रो डब्लुबिसिएस अफिसरहरू कतिजना छ हेर्नुहोस् त, ओके। सो त्यो हुँदाखेरि त अब घर त चलाउनै पर्यो, त्यसको लागि अरू अरू ठाउँ गएर चाहिँ एक्सपिरियन्स एकट्ठा चाहिँ अब भयो तपाईँको। म तपाईँको कुरा सोधेको, हजुर, मेरो कुरा हो। अब एक्सपिरियन्स एकट्ठा चाहिँ भयो। अब उनीहरूसँग काम गर्दाखेरि फ्रम जिरो, फ्रम स्क्रच हामीले काम गऱ्यौँ नेसनल रुरल हेल्थ मिसन, नयाँ कुरो थियो डिपार्टमेन्टको लागि है, इन्टायर नर्थ इस्टमा पनि त्यो प्रकारले दौडधप गरेर गऱ्यौँ। तर दुःखको लाग्दो कुरो चाहिँ के भनेदेखिको हामीले, म त सबसे खुसी हुन्थेँ आजको दिनमा मैले यहाँनिर सपोज त्यो प्रकारको मिसन चाहिँ फुल फ्लेजेडली सुरु भएको र मैले यहाँनिर त्यो प्रकारको अपर्च्युनिटी पाएको भए आज हुनसक्छ यो डिस्ट्रिक्ट हस्पिटल जुन चाहिँ दार्जिलिङको छ, यो डिस्ट्रिक्ट हस्पिटल मात्र नभएर तपाईँको इट विल बी अ मल्टी फेसिलिटेड हस्पिटल। अब जुन चाहिँ एनआरएसएमको परिवेशमा भनौँ भनेको नि, त्यो प्रकारको फन्डिङहरू, त्यो प्रकारको प्रोग्राम्सहरू त्यसमा गाभिएको छ। तर के भयो, फाइनली वी अल आर द लुजर्स। त्यो भयो कारण जताततै नोक्सान भयो। डेफिनेटली बिकज सरकारले दिएको प्रोग्राम त अब जनताको लागि नै हो नि। तर अब हाम्रो तपाईँको देयर आर भेरियस रिजन्स वाइ वी कुड नट डु दिस फ्ल्यागसिप प्रोग्राम्स। अब हुनसक्छ हाम्रो त अब जहिले पनि बाहिर सुन्दाखेरि दार्जिलिङ इज अलवेज अ पोलिटिकली डिस्टर्ब एरिया भनेर भनिन्छ। इभन तपाईँको गभर्मेन्ट सेक्टर पनि छोडेर आजको तारिकमा मिलनज्यू तपाईँले जुन चाहिँ सोसियल वर्कको कुरा गर्नुभयो, गिन्तीमा गर्नु हाम्रो कतिवटा चाहिँ नन गभर्मेन्टल अर्गनाइजेसन्सहरू, गैर सरकारी के अरे सरकारी संस्थाहरू छ यहाँनिर। हाउ मेनी अफ देम आर एक्चुली फन्डेड, नेसनली फन्डेड, हाउ मेनी आर इन्टरनेसनली फन्डेड, अनि हेर्नुहोस् तपाईँले आफै। सो दिस इज वाट आई हेभ टु से। तपाईँले एकदम राम्रो कुरा मतलब गहन गरेर भन्नुभयो, सोचेरै बोल्नुभयो। अहिले एउटा कुरा हुन्छ हेर्नुहोस्, दार्जिलिङ ग्रेटर दार्जिलिङ भन्न सकिन्छ, किन हाम्रो दार्जिलिङ अहिले दुई टुक्रा भएर दुईवटा जिल्ला भइरहेछ। हामी ग्रेटर दार्जिलिङ भन्न सकिन्छ। अहिले त कालिम्पोङलाई त दार्जिलिङ भन्न सुहाउँदैन, हामी ग्रेटर दार्जिलिङ भन्न सकिन्छ। यो पार्वतीय क्षेत्रमा आशाकर्मीहरूको विषय लिएर हामी यो सारा विश्व जुन सामना गरेको कोभिड महामारीको बिचमा आशाकर्मीहरूको जुन विभिन्न विषय लिएर जाने अनजाने वा पोलिटिसियनहरूले जुन कमेन्ट्स वा जुन सञ्चार माध्यममा वा मिडिया अगाडि जुन आफ्नो ब्रिफिङ राख्दैछ, कता लाग्छ तपाईँलाई यो सठिक ढङ्गले यो राजनीतिक नेताहरूले यो विषय लिएर खुलासा गर्दैछ वा उहाँहरूको जानकारी पर्याप्त रहेछ? मलाई लाग्दैन हजुर त्यति साह्रो, किनभने नम्बर वान कुरो चाहिँ अहिले हालैमा सुन्नु आउँदै थियो थ्रु यर च्यानल इट्सेल्फ है, कि आशाकर्मीहरूलाई उनीहरूको स्यालेरी पाएको छैन भन्ने कुरो पनि मैले सुने टिभीमा। नट ओन्ली आवर च्यानल, डिफ्रेन्ट च्यानल पनि। ओके, र त्यो हेर्दाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्छ भनेदेखि हाम्रो जुन चाहिँ पनि नेतृत्वहरूले पहिला चाहिँ तपाईँको फुल फ्लेजेडली गाइडलाइन्स पाउनु बहुत जरुरी छ आशाकर्मीहरूको विषय। यस, कुनै पनि त्यो गाइडलाइनको विषय के छ तपाईँले? गाइडलाइन्स, हजुर गाइडलाइन्स त्यो मात्रै नभएर कुनै पनि प्रोग्रामहरूको बारेमा एउटा अमृतै भनौँ जुन चाहिँ अब एउटा भनेको नि फ्ल्यागसिप प्रोग्राम, गाइडलाइन्स पाउनु चाहिँ बहुत जरुरी छ। त्यसमा चाहिँ हामीले फर्स्ट कुरो चाहिँ गाइडलाइन्स पाउनु बहुत जरुरी छ। सेकेन्ड कुरो जुन चाहिँ टर्मिनोलोजी हामी युज गर्छौँ नि, त्यसले चाहिँ हामीलाई धेरै धोका हुन्छ। अब जस्तै म सुन्छु होइन, पेपरमा पढ्छु, त्यहाँ देख्छु अपोइन्टमेन्ट अफ आशा भन्छु। इट इज नट अपोइन्टमेन्ट अफ आशा। अपोइन्टमेन्ट भन्ने बित्तिकै स्यालेरीको कुरा आइहाल्छ। अच्छा, इट हेज टु बी सेलेक्टेड, किनभने उनीहरू एग्रिगेटेड सोसियल हेल्थ वर्करहरू हो, गाउँबाट चुनिएर आएको, सेलेक्सन भएर आएको उनीहरू अनरेरियम बेस्डमा उनीहरूले काम गरेको, मतलब इन्सेन्टिभ पाउँछ। भेरियस प्रोग्राम जुन चाहिँ भन्दाखेरि त एउटा मन्थमा माछारा हुन्छ नि, इन्सेन्टिभ भन्दाखेरि त्यो डिफरेन्ट। हजुर। अनि तपाईँको अब धेरैवटा कम्पोनेन्ट छ, जस्तै नेसनल डिजिज कन्ट्रोल प्रोग्राम भयो,
तपाईँको यो त्यसमा धेरै कुरा आइहाल्छ तपाईँको आरसिएचको र एनआरएचएमको जुन चाहिँ एनएचएमको तपाईँ प्रकल्पको नाम भन्नुहुँदैछ त मिसनको नाम त्यसको अलिकति फुल फर्म भनिदियो भने सजिलो हुन्थ्यो। नेसनल डिजिज कन्ट्रोल प्रोग्राममा चाहिँ जुनै पनि राष्ट्रका मतलब जुन चाहिँ नेसनल डिजिज कन्ट्रोलमा जुन चाहिँ तपाईँको टिबी भयो तपाईँको आरएनटिसिपी जुन चाहिँ भन्छौँ तपाईँको है कुनै पनि अब जस्तै यो डेङ्गुको अहिले चल्दैछ योहरू जम्मै जुन भेक्टर बोर्न डिजिज जति पनि छ तपाईँको आई रिलेटेड हुन्छ तपाईँको सबै कुरोहरू चाहिँ तपाईँको नेसनल डिजिज कन्ट्रोल प्रोग्राममा आउँछ। आरसिएच भनेको चाहिँ रिप्रोडक्टिभ चाइल्ड हेल्थ प्रोग्राम है। त्यसमा चाहिँ विशेष गरी आमा र नानी जच्चा र बच्चा भन्छौँ उनीहरूको कन्सिभ भएको दिनदेखिको लिएर उनीहरूको कमसेकम 10 इयर्ससम्म उनीहरूको एउटा ट्र्याक रेकर्ड उनीहरूले त्यो अन्डर दि ब्यानर अफ अम्ब्रेला अफ आरसिएचमा आउँछ तपाईँको है। र एनआरएचएमको आफ्नै छ। एनआरएचएम एज सच चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर जस्तै यो हस्पिटलमा कतिवटा एम्बुलेन्स चाहियो यो हस्पिटलको सिभिल कन्स्ट्रक्सन कस्तो हुनुपर्ने एज पर गाइडलाइन्स यो आशा प्रोग्राम एउटा हो। आशा प्रोग्राम सँगसँगै एउटा अर्को कम्युनिटी प्रोग्राम हुन्छ जुन चाहिँ रोगी कल्याण समिति भन्छौँ त्यो चाहिँ डिस्ट्रिक्ट हस्पिटलमा या ब्लकमा रोगी कल्याण समिति पनि हुनुपर्छ। त्यसमा हेल्थ वर्कर मात्रै नभएर तपाईँको धेरैजना अरूहरू पनि जस्तै पोलिटिसियनहरू हाम्रो एमएलए एमपीहरू पनि इभन जर्नलिस्ट तपाईँहरू जस्तो पनि देयर इज अ टिम जुन चाहिँ हस्पिटल म्यानेजमेन्ट सोसाइटी पनि भन्छु तर बङ्गालमा चाहिँ रोगी कल्याण समिति के भनिन्छ यहाँनिर। तपाईँ जुन राज्यमा बसेको बङ्गाल भन्यो भने तपाईँ जुन राज्यको बस्नु हामी जुन राज्यको बस्नु त्यो राज्यमा त्यो नाममा प्रचलित छ। त्यो नाममा प्रचलित छ। अन्त अर्को कुरो चाहिँ गाउँमा आशा सँगसँगै VHSNC पनि भन्छौँ भिलेज हेल्थ स्यानिटेसन न्युट्रिसन एन्ड स्यानिटेसन कमिटीहरू पनि गठन गर्नुपर्छ तल फेदमा। उनीहरूको लागि 10,000 रुपियाँ राशि गभर्मेन्टले उनीहरूको एज अ अनटाइड फन्ड दिएको छ। अब त्यो भएको छ कि छैन आई डोन्ट नो इन दार्जिलिङ है। त्यो भएर चाहिँ किन आशाको सपोर्ट छ त्यहाँ VHSNCबाट हुन्छ क्या तपाईँको। सो काम धेरै छ गर्नुपर्ने। अब हालैमा त आशाको मात्रै हुँदैछ। अझै म धेरै कुरा जान्नु चाहन्छु हाम्रो प्रशासनबाट कि मतलब के हुँदैछ कस्तो प्रकारले हामीले पनि सहयोग गर्नु सक्छौँ त्यसमा होइन हाम्रो एक्सपर्टिज हामी दिन सक्छौँ भन्ने कुरो। र कुरा चाहिँ के तपाईँको आउनु थियो भने त्यो गाइडलाइन्सहरू पढ्नु चाहिँ एकदमै जरुरी छ नम्बर 1 र टर्मिनोलोजी उयो गर्नु। र आशाको इन्सेन्टिभ चाहिँ अब भ्रममा चाहिँ मान्छेलाई राख्नु हुँदैन हेर्नुहोस् फाइदाको लागि चाहिँ भ्रममा चाहिँ राख्नु भएन। अब स्यालेरी डिमान्ड गर्दैछ उनीहरूले स्यालेरी त कुरै छैन गाइडलाइन्सको हिसाबले इन्सेन्टिभ बेस पेमेन्ट जुन चाहिँ आरसिएचबाट एनसिटीबाट उनीहरूलाई काम गर्दाखेरि चाहिँ उनीहरूले एकट्ठा गरेर चाहिँ उनीहरूको प्रोग्राम म्यानेजमेन्ट युनिटले चाहिँ महिनामा अरू बहिनी तपाईँको दिदी तपाईँको यति भएछ यो अनुसार भनेर दिन्छ। तर एउटा सब्सटेन्सियल एमाउन्ट बनिन्छ है तपाईँको। इभन मैले सिक्किममा हेर्दा पनि 8-10 हजार रुपियाँ चाहिँ तपाईँको मजाले नै आशाले कमाउनु सक्छ। प्लस तपाईँको यति साह्रो पावरफुल भएको छ आशाहरू इम्पावर्ड भनौँ न हो पावरफुल अनि इम्पावर्ड भएको छ कि उनीहरू अरू डिपार्टमेन्टहरूमा जस्तै अब हेल्थ इज भेरी मच रिलेटेड टु स्यानिटेसन एन्ड इन्भाइरोमेन्ट एन्ड अल द्याट थिङ उनीहरूकोमा मिटिङ एटेन्ड गर्दा पनि उनीहरूलाई इन्सेन्टिभ त्यहाँ पे गरिहाल्छ। त्यो प्रकारले इभन ट्रेनिङ्समा पनि उनीहरूको पैसा छ। र त्यो राम्रो काम हेर्नुहोस् है अब राम्रो काम गरेको हिसाबले चाहिँ अब लेट्स बी टक अबाउट सिक्किम सरकारले त्यो बेला के भन्यो आशाले राम्रो काम गर्दैछ होइन उनीहरूलाई चाहिँ इन्सेन्टिभ साथसाथमा उनीहरूलाई मन्थली भत्ता 3,000 रुपिस म्यान्डेटरी गरी पनि दियो उनीहरूलाई नि किन उनीहरूको काम राम्रो भएको कारणले गर्दा नि धेरैवटा 1-2वटा स्टेटहरूले एडप्ट गरेको छ त्यो कुराहरू। अब यहाँ त अब हामी त अहिले त सानै नानी नै छ अहिले त आशाको काम त हजुर। अनि तपाईँले नानी भन्नुभयो आशाको प्रोजेक्टलाई अर्को कुरा के रहेछ हेर्नुहोस् तपाईँलाई हामी प्रश्न मूल सोधेको थियौँ राजनीतिक नेताहरू जुन बयानबाजी गर्दैछ आशाको विषय लिएर उहाँहरूको यो बयानबाजी तपाईँलाई लाग्छ तपाईँ आज समाजकर्मी र आशा लिएर काम गर्ने एकदम एक्सपिरियन्सवाला मान्छे हो यो बयानबाजी राजनीतिक फाइदा मात्रै हो भनेर आफ्नो पार्टीको रोटी सेक्ने काम मात्रै हो राजनीतिक रोटी सेक्ने काम मात्रै गर्दैछ यिनीहरू तपाईँको भनाइ नहुनु पर्ने हो जस्तो किनभने अहिले त भइरहेछ नि तपाईँको भनाइअनुसारले त उहाँको तपाईँलाई बुद्धिजीवी मान्छे तपाईँले भन्नु भएन बुझाइदिनु भयो नि त। किनभने यो भलन्टरी हेल्थ वर्कर्सहरू उनीहरू गाउँबाट आएको उनीहरू हो है समाजको सेवामा हेल्थको स्वास्थ्यको विषय लिएर आएको छ। कुनै पनि पोलिटिकल पार्टीहरूले उनीहरूलाई पेवा चाहिँ नबनाएको नै राम्रो हो उनीहरूलाई इन्डिपेन्डेन्ट रोटी सेक्ने काम चल्दैछ हजुर सायद त्यो हुँदै होला कहीँतिर तपाईँले भनेर पनि हुँदै होला भन्दाखेरि कस्तो हुन्छ होइन त्यो चाहिँ अब तपाईँको यस्तो छ नि तपाईँको रेकमा हामी है
हामी कुरा गर्नु हुँदैन। अब त्यसको लागि चाहिँ हेर्नु नै हो भनेदेखिको चाहिँ पुरा डेटा पल्टाउनु पर्यो। आशाहरूको सेलेक्सन कसरी भएको छ, हजुर कुन चाहिँ ग्राम पञ्चायतको सिट छ कि छैन त्यहाँनिर, उहुँ। किनभने एज पर गाइडलाइन्स चाहिँ इट हेज नथिङ टु डु विथ पोलिटिक्स। अच्छा छोडिदिउँ त्यो तपाईँले पोलिटिक्समा बस्नु नखोजेको मान्छे तपाईँले मजाले साइड लगाइदिनु भयो मतलब डिप्लोमेसीमा सबै एन्सर दिनुभयो। हामी एउटा सम्प्रति एउटा खबर पाएको थियौँ यो सोसल वर्क विषयको जुन सब्जेक्ट छ इग्नुको त्यसमा दार्जिलिङ गभर्मेन्ट कलेज जुन छ उहाँको तपाईँको एउटा त्यो सब्जेक्टमा त्यो इग्नुमा तपाईँले एउटा ठुलो पदभार सम्हालिराख्नु भएको एज अ काउन्सिलर छु म। काउन्सिलर एज ए काउन्सिलर त्यो विषयलाई अलिकति जानकारी गराउनु। ओके, मैले अघि सायद सुरुमा पनि भनिहालेँ हाम्रो दार्जिलिङ यस्तो जग्गा हो जहाँ चाहिँ यो इट कम्स इन्टु द टेक्निकल एजुकेसनै हो तपाईँको र एलाइड सब्जेक्ट्समा र त्यस्तो प्रकारको कलेजेसहरू जुन चाहिँ सोसियल वर्क पर्टिकुलरलीको छैन पनि हाम्रोमा है। र एउटा उपलब्धि चाहिँ के छ भनेदेखिको अहिले फिलहाल यहाँ जति पनि इग्नुसँग बाँधिएको जस्तो गभर्मेन्ट कलेज छ या घुम डिग्री कलेजहरू छ त्यहाँ पनि सोसियल वर्कको डिग्री गर्न सक्नुहुन्छ है भाइ बहिनीहरूले जति पनि पढ्नेहरू छ। मैले अस्ति पनि कलेजमा ट्रेनिङहरू गराउँदाखेरि धेरैलाई इच्छा थियो कि आई वान्ट टु डु सोसियल वर्क सर भन्छ कि, तर अब नो एन्ड हाउस चाहिँ उनीहरूलाई यादै नभएको क्या तपाईँको नि। र कमसेकम टाढो जान नसके पनि अब बाहिरतिर त धेरै युनिभर्सिटीतिर पनि छ कलेजेसहरू मुम्बईमा त्यो राम्रो राम्रो टाटा इन्स्टिट्युटहरू छ तपाईँको निर्माण निकेतनहरू छ, अरू इभन कलकत्तामा पनि छ 2टा है। तर अब जानु नसक्नेहरूले चाहिँ कमसेकम इग्नुबाट पनि इट इज अ वेल रिकगनाइज इन्स्टिट्युसन युनिभर्सिटी इनफ्याक्ट, र त्यसबाट पनि उनीहरूले गर्नु सक्छ। बिएसडब्ल्यू छ, एमएसडब्ल्यू छ, पोस्ट ग्रेजुएट डिप्लोमा इन रुरल डेभलपमेन्ट पनि छ। र त्यो पनि गर्नु सक्यो भनेदेखिको चाहिँ धेरै अपर्च्युनिटिजहरू पछि सायद हाम्रो एउटा राम्रो व्यवस्था यहाँको मिल्न सक्यो भनेदेखिको त्यो भाइ बहिनीहरूले यतै पनि गर्न सकिने मेरो विचार छ। बिकज इट इज द हाइएस्ट फर्म अफ सोसियल वर्क चाहिँ त्यो प्रकारको एउटा उयो छ। अब एउटा यस्तो ठुलो क्वेसन मार्क दिएर राख्दैछु किनकि यो हाम्रो पहिलो भाग हो। नवीन नरबट शर्माज्यूको पहिलो भाग अन्तर्गतको हामी यो एपिसोड लगभग 4-5वटा एपिसोड टान्छौँ। टान्ने आज दोस्रो भाग जाने अगाडि आज यही हामी समाप्त गर्न अगाडि अलिकति एउटा प्रश्न छोडेर राख्दैछौँ, उहाँको के जवाब हुन्छ। त्यसपछि हामी दोस्रो भागमा दर्शक समक्ष हामी प्रस्तुत गर्छौँ आगामी 25 दिनमा। यो जुन क्वेसन तपाईँलाई छोड्न खोजेको नि शर्माजी तपाईँको नि बेला बेला देखिन्छ आर्टिकल विभिन्न आर्टिकल निक्लिन्छ, तपाईँले लेख्ने पनि मजाले लेख्नुहुन्छ। तपाईँको हर आर्टिकलमा नि कतै कतै नि राजनीति इन्भल्भमेन्ट हुन्छ, पहाडको समस्या पहाड बसीको समस्या यो लिएर तपाईँ ज्यादा इन्ट्रेस्टेड हुनुहुन्छ। बस तपाईँको सायद चाहना पनि छ उहाँहरूको लागि केही गर्नुको लागि। त्यो हात्तीको दाँत जस्तो खाने जात 2टा देखाउने जात 2टा, मतलब आजको नेताहरू बहुत जग्गामा देखिन्छ उनीहरू गर्छ पनि देखाउँछ पनि। कतै तपाईँको त्यस्तो इच्छा लिएर तपाईँले त्यो आर्टिकलहरू फेकेको त होइन शर्माजी? हेर्नुहोस् हजुर, मैले सुरुमै भनिहालेँ भेरी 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 इन्ट्रेस्टिङ भेरी गहिरो कुरा तपाईँले गर्नुभयो। जवाब दिनु मलाई साह्रो पर्छ होला, तर पनि आई ट्राई माई बेस्ट। मैले तपाईँलाई अघि नै भनिहालेँ द हाइएस्ट फर्म अफ सोसियल वर्क इज पोलिटिक्स। यसको मतलब यो पनि होइन कि पोलिटिक्स भित्रै नै बस्नुपर्छ भन्ने पनि छैन। मतलब पोलिटिक्स नपरेर पनि पोलिटिक्स माने प्ले रोल गर्ने तपाईँहरू हुन्छ डेफिनेटली। बिकज यु सी मैले अघि नै भनिहालेँ एभ्रीबडी आजको तारिकमा पोलिटिसियन जसले चाहिँ आफ्नो पद लिएर बसेको छ उनीहरूले मात्रै पोलिटिक्स गर्नुपर्छ भन्ने पनि छैन। त यु एज अ जर्नलिस्ट होइन, एज पर यर कोड अफ एथिक्स तपाईँ विभिन्न पार्टीतिर पनि जानुहुन्छ, तपाईँ पार्टीको मिटिङमा कभर गर्नुहुन्छ यो पार्टी त्यो पार्टी, बट द्याट डजन्ट मिन द्याट तपाईँ चाहिँ इज फेभरिङ द्याट पार्टी अर यु आर अगेन्स्ट द्याट पार्टी भनेर होइन। इट इज यर कोड अफ एथिक्स एज अ जर्नलिस्ट। कि कसो भन्नुहुन्छ त्यसमा चाहिँ अब जम्मैजनाले एज प्रोफेसर्स, एज इन्जिनियर्स, एज डक्टर्स, एज कुनै प्रोफेसन त्यो मात्रै नभएर कमान बस्तीमा बस्ने भाइ बहिनीहरू जो बेकारी आम जनताको पनि ठुलो सहमत यसमा हुनुपर्छ। दर्शक ठिक हामी शर्माजीलाई यो ठाउँमा स्टप गराइदिन्छौँ किनकि शर्माजीको जुन क्वेसनमा एउटा क्वेसन मार्क राखेको छ। हामी दोस्रो भागमा आउँछौँ किनकि शर्माजीले एउटा आर्टिकल लेखेको थियो, जुन आर्टिकल लिएर 6 सिड्युल लिएर उहाँले वचन फेकेको थियो। त्यो वचनलाई लिएर हामी दोस्रो चरणमा आउँछौँ दोस्रो भागमा। आजको लागि यति नै हो। क्यामेरा विक्रम हिङमनसँग मिलन छेत्री,
दार्जिलिङ डिएसटिभी शर्माजीलाई हाम्रो तर्फबाट बधाई छ। थ्याङ्क यू मिलनज्यू, थ्याङ्क यू।